स्टुडेन्ट अरूले माइक अफ गरिदियो माइकलाई अब ठिक छ सरले पढाउँछ सर फुल स्क्रिन गरिदिनु भयो चाहिँ राम्रो देखिन्थ्यो होला नि ल अहिले फुल स्क्रिन आयो होला है अहिले चाहिँ ल है त ल बिस्तारै सुरु गर्दै जाउँ है त ल अस्तिसम्म हामीले के सोसाइटीको बारेमा चाहिँ सामान्य छलफल गरेको थियौँ होइन अब बिस्तारै अब इन्जिनियर भने त को हो त फेरि ल इन्जिनियर भने को हो त के गर्छ त्यो यसले त्यो अब जसरी नि ऊ दिने अन्त सर्भिस सर्भिस दिने के भयो प्लानिङ डिजाइनिङतिर जाने होला नि सर इन्जिनियर भन्ने बित्तिकै इम्प्लिमेन्ट गर्नु पर्यो यन्त्रकार सर यन्त्रकार यन्त्रकार भन्छ मिलेन है यस्तो हो अब तिमीहरू छ महिनामा पास आउट हुन्छ हो छ महिना सात महिना भनौँ न ल छ सात महिनामा पास आउट भइसकेपछि तिमीहरू काम के गर्ने त तिम्रो काम के हुन्छ त ल भन्ने सर के मास्टर पढ्ने ब्याग गर्ने ल ब्याग हुनेलाई त ल पाँच छ महिना टाइम रहला ल अनि पास आउट हुनेले के गर्ने त ल के काम गर्न मिल्छ के हुन्छ इन्जिनियरको कामहरू के हुन्छ त्यो घरतिर कोही इन्जिनियरहरू छैन उनीहरूले के काम गर्छ कसो गर्छ दिनभरि हल्ला देखिन्छ सर अब हजुरले हामी हामी सबलाई इन्टर्नमा राखिदिनु पऱ्यो क्या अनि थाहा हुन्छ बल्ल ठिक छ कतिजनालाई सकिन्छ तँ पनि काम गराउँला होइन ल हुन्छ नि के सर त्यसलाई त केही भएन होइन होइन काम भए ठाउँमा काम चाहिँ ऊ गराउँला के भएन होइन ल अरू चाहिँ हेर त इन्जिनियर भनेको चाहिँ एउटा मान्छे सामाजिक अभियन्ता भन्छ होइन जसले चाहिँ के गर्छ सोसियल रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो काममा गरेको हुन्छ उसको काम के हुन्छ सोसियलमा के कामहरू भएको छ प्रत्येक कुरामा चाहिँ आफ्नो चाहिँ राय राख्ने अनि कुनै डिजाइनको काम अथवा डिजाइनको काम मोनिटरिङको काम इभाल्युएसनको काम इस्टिमेटको काम स्पेसिफिकेसनको काम निर्माणको काम यस्तो सबै कामहरू के गर्ने भयो इन्जिनियरले गर्ने भयो जस्तै अब तिमीहरू सबै बाहिर जानको लागि सबै लालालि छन् होइन अहिलेका सबै जेनेरेसनहरू अब उनीहरू जानको लागि पनि ब्याङ्कमा के गर्नु पर्यो मूल्याङ्कन गराउनु पर्यो मूल्याङ्कन गराउने काम पनि के हुन्छ फेरि इन्जिनियरको हुन्छ है यस्तै हेरे त ल द प्र्याक्टिस अफ द इन्जिनियरिङ इज द डाइरेक्टली रिलेटेड टु द सोसाइटियल इस्यु एन्ड हिन्स हेज एन द इम्प्याक्ट अन द सोसाइटी भनेपछि इन्जिनियरिङको डाइरेक्ट काम केसँग रिलेटेड हुनुभयो सोसाइटीसँग चाहिँ रिलेटेड हुने भयो ए जसले गर्दा के हुने भयो सोसाइटीलाई नै के गर्ने भयो इम्प्याक्ट गर्ने भयो इन्जिनियरिङ इज द एप्लिकेसन अफ द साइन्स टु सल्भ द सोसिटियल प्रोब्लम समाजमा जतिसुकै समस्याहरू आउँछन् त्यो सबै कुरालाई सोल्युसन गर्नु नै के हो इन्जिनियरिङको काम हो ल इन्जिनियरिङको काम भनेको फेरि सबै काम चाहिँ इन्जिनियरले गर्न सक्दैन है फेरि जस्तै अब म इन्जिनियर हो भनेर हातमा के अरे कैँची र चिज ऊ बोकेर हिँडेर अपरेसन गरिदिन्छु भनेर हिँड्नु चाहिँ त्यो चाहिँ इन्जिनियरको काम होइन है फेरि अनि सम अफ द बेसिक रोल अफ द इन्जिनियर्स इन्जिनियरको चाहिँ सोसाइटीमा चाहिँ के कामहरू हुनसक्छ त इन्ट्रेक्सन विथ द सोसाइटी टु फुल अन्डरस्ट्यान्ड द सोसियल इस्यु सोसियल इस्युमा चाहिँ के कुराहरू चाहिरहेको छ के कुराहरू प्रोब्लमहरू छ यो कुराहरूको लागि चाहिँ के गर्ने पहिला फाइन्ड आउट गर्ने प्रोब्लम फाइन्ड आउट गर्ने र त्यसको चाहिँ सर्ट टर्म हुन्छ कि मिडियम टर्म लङ टर्म कुन टर्मसम्म जान सक्छ त्यसको चाहिँ सोल्युसन निकाल्ने र जसले गर्दा चाहिँ हामीलाई के कुरा हुनु पऱ्यो फाइनेन्सियल पनि इकोनोमिकल हुनु पऱ्यो टेक्निकल इस्युहरू चाहिँ क्लियर भएको हुनु पऱ्यो
हाम्रो अर्को चाहिँ सेफ्टी चाहिँ फर्स्टमा आउनु पर्यो र इन्भाइरोमेन्टलको चाहिँ फाइदा र बेफाइदाका कुराहरू पनि सबैलाई इन्क्लुड गर्नु पर्यो. जस्तै घर बनाउने हो भन्दैमा रुखहरू सबै काट्न त त्यसै पाइन्छ र होइन त्यो त होइन घर बनाउने भनेको त एउटा डेभलपमेन्ट हो. तर त्यो डेभलपमेन्ट गर्नको लागि रुख त त्यसै काट्न त पाइएन, इन्भाइरोमेन्टलाई चाहिँ असर गर्न पनि त भएन नि होइन. र यो सबै कुरालाई हेरेर चाहिँ एउटा चाहिँ के गर्ने राय सुझाव पेस गर्ने काम चाहिँ एउटा सोसाइटीमा चाहिँ इन्जिनियरको हुन्छ है. अनि कन्ट्रिब्युट इन द डिसिजन मेकिङ प्रोसेस टु चुज द बेस्ट अप्सन. सबभन्दा चाहिँ हामी जहाँ पनि जान्छौँ त्यहाँ मल्टिपल चोइसको कुराहरू आउँछ, धेरै अप्सनहरू आउँछ, त्यो अप्सनहरूमध्ये सबभन्दा बेस्ट किन त त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नु पनि इन्जिनियरको काम कर्तव्यभित्र पर्छ है त, रेस्पोन्सिबिलिटीभित्र पर्छ. अनि प्रिपेयर टु अप्टिमाइज डिजाइन, कुनै कुराको डिजाइन गर्नु छ भने त्यसको अप्टिमाइज डिजाइन, डिजाइन सेफ पनि हुनु पर्यो, साथसाथै के हुनु पर्यो इकोनोमिकल पनि चाहियो हामीलाई चाहिँ. हामी त जहाँ पनि जान्छौँ जहाँ पनि पैसाकै कुरा आउने हो. हामी सस्तो राम्रो र भरपर्दो कुरा चाहिँ इन्जिनियरले चाहिँ सोसाइटीलाई दिनु पर्यो है. इन्क्लुडिङ द डिटेल स्पेसिफिकेसन भनेको सबै कुराहरूलाई के गर्नु पर्यो, यो कुरा यस्तो यस्तो हो, यसले गर्दाखेरि यस्तो पर्छ, यसको कस्ट यदि 20 पर्न आउँछ भन्ने कुराको सबै दिनु पर्यो. र चाहिँ डिजाइनको प्रडक्टहरू पनि, डिजाइन प्रडक्ट भनेको डिजाइन गरेर जस्तै घर बनाउने भने उसले इन्जिनियरले के दिनु पर्यो, सबभन्दा पहिला कम इकोनोमिकलमा आउने र न्यूनतम सेफ्टी भएको चाहिँ डिजाइन दिनु पर्यो, घरको नक्साहरू दिनु पर्ने होला होइन. अनि त्यसको डिजाइन प्रोसिडरहरू को ठेकदार आउँछ त्यसलाई बताउनु पर्ने होला र बेला बेलामा गएर के गर्नु पर्यो त्यसलाई चेक पनि गर्नु पर्यो र उसले राम्रो गरेको छ भने ठिक छ भन्नु पर्यो, राम्रो गरेको छैन भने यसलाई यस्तो भत्का फेरि यस्तो बना अथवा त्यसलाई कसरी मेन्टेनेन्स गर्न सकिन्छ, त्यसलाई रिपेयर गर्ने हो कि रिहाबिलिटेसन गर्ने हो कि भत्काएर फेरि अर्को बनाउने हो कि, त्यसको काम पनि के गर्नु पर्यो इभ्यालुएसनको काममा पनि जानु पर्यो है. अनि कन्टिन्युसली मोनिटर एन्ड द इभ्यालुएसन अफ द पर्फर्मेन्स अफ द सोल्युसन भनेपछि सबैलाई के गर्नु पर्यो कन्टिन्युसली. कन्स्ट्रक्सनको काम भनेको आज गरेर भोलि सिद्धिन त कहीँ पनि हुँदैन होला, सर्टेन टाइम त लाग्छ, कति कम्तीमा 1 महिना 2 महिना 6 महिना वर्ष दिन 2 वर्ष कति टाइम लाग्छ, त्यसलाई चाहिँ के गर्नु पर्यो कन्टिन्युसली चाहिँ मोनिटरिङ गरिरहनु पर्यो. र त्यसको चाहिँ यदि कुनै डिफल्ट भइहालेछ भने नि त्यसलाई चाहिँ अब के गर्नु पर्यो इभ्यालुएसनको आधारमा यसलाई यस्तो गर्दाखेरि बिग्रियो अब यसलाई चाहिँ सुधारेर लानु पर्यो भनेर जानु पर्यो. र अनि अर्को के छ मान्छेहरूलाई के गर्नु पर्यो सधैँ इन्जिनियरले हेर्न सक्छ भन्ने पनि हुँदैन, त्यो भएर के गर्नु पर्यो मान्छेहरूलाई बिस्तारै कामप्रति ट्रेन पनि गराउनु पर्यो र चाहिँ हाम्रो काम चाहिँ रिलायबल हुनु पर्यो र चाहिँ दिगो विकास पनि दिगो लङ टर्मको लागि पनि के हुनु पर्यो सस्टेनेबिलिटी हुने गरेर काम गर्नु पर्यो है. के रोल अफ द इन्जिनियरिङ इन द डेभलपमेन्टल एक्टिभिटिज, अब के काम हुन्छ त कुनै एउटा प्रोजेक्ट डेभलप गर्नको लागि इन्जिनियरको के आधार हुन्छ त सुरुमा के गर्नलाई पहिला सुरुमा चाहिँ भिजन चाहियो. अब मैले यस्तो काम गर्छु भन्ने कुरा के आउनु पर्यो सुरुमा भिजन हुनु पर्यो. जस्तै तिमीहरूले कुनै एउटा काम गर्नु पर्यो जस्तै इन्जिनियरिङ पढ्न भन्दा तिमीहरूले पहिला पनि एउटा सपना देख्यो होला नि त कुनै ओहो म यहाँ गएर यस्तो गर्छु उस्तो गर्छु होइन इन्जिनियरिङ पढेर यहाँ यस्तो हुन्छ उस्तो हुन्छ फलानाको दाइले इन्जिनियर छ उसले यस्तो गर्यो उसले यति कमायो उसले यस्तो घर बनायो अनि त्यहाँ म पनि पढेर यस्तो कमाउँछु उस्तो गर्छु भने सबले एउटा प्लानिङ त गरे होला हो. त्यो देख्नु भने पनि एउटा के हो भिजन क्रिएट गर्नु है. र त्यसलाई के गर्नु पर्यो अब प्लान बनाउनु पर्यो प्रिपेरिङ द मिसन. स्लाइड 17 पढाउँदै हुनुहुन्छ होइन स्लाइड 17 आएन हो त्यो पहिले सेयर गर्नु न हजुर. स्लाइड 17 हुनुहुन्छ होइन हजुर हजुर सेयर गर्नु न यहाँ आएन कि किन यो अर्को आएन र के रोल भन्ने आएन र अह नै आएको छैन कुन आएको छ सर अह यहाँ छ 16 आएको छ रोल अफ इन्जिनियरिङ सोसाइटी आइरहेको छ यो चेन्ज भयो होइन भयो नि सर ए मजा देख्यौ मैले बोल्न देखेछु के अहिले चेन्ज भयो अब खै हुँदै होला सर अहिले चाहिँ भएन भएन सर भएन अघि के भयो चाहिँ देखिन्छ क्या अघि क
कस्तो हाँसो लाग्यो तिनीहरूलाई किन हो सत्रलाई के भएछ सर सत्र चाहिँ आएन अठार पुगिसक्यो सर सर त सत्र आयो सर अब इन्जिनियरिङको पहिला मिसन चाहिँ क्रिएट गर्नु पर्यो होइन अनि त्यसलाई चाहिँ के गर्नु पर्यो अब यसलाई चाहिँ कसरी गर्ने भनेर प्लान बनाउनु तिमीहरूले पहिला सुरुमा के हो अब इन्जिनियरिङ पढ्ने भन्ने कुरा गर्यो हो अब त्यसपछि कहाँ पढ्ने भन्ने कुरोमै गऱ्यो होला त अक्सफोर्ड पढ्ने आउने भन्ने कुरो भयो ल अक्सफोर्ड पढ्न आइसकेपछि त भर्ना गर्न त आउनु पऱ्यो अब त्यसरी नै के भयो बिस्तारै प्लान बनाउनु पऱ्यो प्लान गरेपछि अब त्यसलाई चाहिँ अब के गर्नु पऱ्यो अब आएर भर्ना गर्नु पऱ्यो एक्सिक्युटेसनमा जानु पऱ्यो अब के गर्नु पऱ्यो इम्प्लिमेन्टेसनमा जानु पऱ्यो इम्प्लिमेन्टेसनमा गइसकेपछि अब के हुनु भयो काम चाहिँ राम्रो गर्दै गर्दै जानु पऱ्यो तर बेला बेलामा के गर्नु पऱ्यो मोनिटरिङ एन्ड इभ्यालुएसन तिमीले गरेको काम ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो र तिमी चेक गर्दाखेरि पनि यदि राम्रो काम भइरहेको छैन भने अब के गर्नु पर्यो त्यसलाई इभ्यालुएसन गरेर त्यसलाई चेक गरेर के कमी कमजोरीले गर्दाखेरि काम राम्रो भइरहेको छैन भन्ने कुरो अब चाहिँ के गर्नु पर्यो त्यसलाई इम्प्रुभ गर्नु पर्यो जस्तै अब यो सेमेस्टरमा आइसकेपछि अब पहिलाको ब्यागहरूलाई के गर्नु पर्यो बिस्तारै कटाउँदै लानु पर्यो होइन र अनि अर्को के गर्नु पर्यो ट्रेन भनेको चाहिँ अब काम सबै आफै एक्लैले गर्ने होइन ग्रुपमा काम हुन्छ ग्रुपमा काम गर्दाखेरि के हुनु पर्यो आफै अरूले पनि बिस्तारै के गर्नु पर्यो काम जानेको हुनु पर्यो काम सिकाउँदै लाँदै गर्दै गर्नु पर्यो र अपग्रेड प्रोफेसनल भनेको चाहिँ प्रोफेसन तिमी एउटा पहिला एउटा साइट इन्जिनियर हुन्छ होला अनि त्यसपछि जुनियर इन्जिनियर हुन्छ होला अनि सिनियर इन्जिनियर हुन्छ होला तिमी के हुन्छ बिस्तारै तिम्रो काम अनुसार काम गर्दै जाँदाखेरि के चाहिँ कामले चाहिँ काम सिकाउँदै सिकाउँदै जान्छ र तिमी पनि आफ्नो माइन्ड आफ्नो काम गर्ने शैली सबै कुराहरूलाई बिस्तारै के गर्छौ अपग्रेड गर्दै जान्छौ होइन यिनी कुराहरूले चाहिँ के गर्छ इन्जिनियरिङको चाहिँ कि रोल अफ द इन्जिनियरिङको डेभलपमेन्टमा चाहिँ धेरै भूमिकाहरू खेलिरहेको हुन्छ यी कुराहरूले अब चाहिँ इम्प्याक्ट अफ द कन्स्ट्रक्सन अफ द टेक्नोलोजी अन द सोसियो इकोनोमिकल प्यारामिटर्स अब टेक्नोलोजी भनेको के हो त ल अब म त सुनिरहेको ओडाहरू होला होइन टेक्नोलोजी भनेको के हो त ल प्र्याक्टिस हो सर एउटा टेक्नोलोजी भनेको प्र्याक्टिस हो सकेसम्म प्रविधि सर प्रविधि डेभलपतिर जाने डेभलपतिर जाने भन्नाले सर एउटा नेल कटर बाहेक वर्ल्डमा सबै चिज त प्रोग्रेस भयो नि त सर टेक्नोलोजी भनेको चाहिँ एउटा कुनै पनि कामलाई होइन टेक्नोलोजी भने टेक्नोलोजीको उपयोग हामी के गर्छौँ सबै कामलाई यदि सजिलैसँग गर्न सकिन्छ भने दुःख किन गर्ने भन्ने कुराले हामीले के गर टेक्नोलोजीहरूको युज गर्छौँ जस्तै अब हामीले टेक्नोलोजी भनेर मोबाइल चलाउँछौँ इन्टरनेटहरू चलाउँछौँ हामी पर्सनल्ली गएर कसैलाई कुरा गर्न सक्दैनौँ भने भिडियो च्याट अथवा अडियो फोन सबै गरेर चाहिँ हामी के गर्छ कम्युनिकेसन गर्न सक्छौँ यो सबै टेक्नोलोजीले गर्दा भएको त हो नि होइन जस्तै अहिले हामी कुरा गरिरहेछौँ यो कुरा गरिरहेको पनि के गर्छ टेक्नोलोजीले गर्दा हो र यसै गरी अब एग्रिकल्चरमा चाहिँ टेक्नोलोजीले के कुराले फरक पार्छ त अब एग्रिकल्चरमा टेक्नोलोजीले के कुरा फरक पार्यो त जुन चिज चाहिँ त्यो कुहिएर जाने त्यो एमाउन्ट चाहिँ कम हुन्छ क्वालिटी आउँछ त्यस्तै त हुन्छ एग्रिकल्चरमा चाहिँ पहिला फुड प्रोडक्सनमा हेरौँ है त फुड प्रोडक्सनमा के गर्ने भयो हामी सबै मेसिनरी चिजहरू लाउँछौँ पहिला सुरुमा हामी के गर्थ्यौँ
खन जो हलो जोत् के अरे खन्नलाई हामी कि मान्छेले खन्न पर्थ्यो कि हलोले जोत्नु पर्थ्यो, त्यसले गर्दा हाम्रो टाइम कन्ज्युमिङ हुन्थ्यो धेरै, मान्छे मेन पावर धेरै लाग्थ्यो, त्यही गाईबस्तु के अरे गोरु राँगाहरू चाहिन्थ्यो होइन। अब यो कुराहरू के भयो पछि हामीले बिस्तारै ट्र्याक्टरहरू युज गर्न थाल्यो हो, त्यसले हाम्रो टाइमको पनि सेभ भयो, हरेक कुरा सेभ भयो होइन। र अहिले अब फुड प्रोडक्सन पनि के भयो अहिले त इन्क्रिज हुँदै गयो होइन। र अनि अर्को कम स्पेसमा पनि हामीले के गर्यौँ धेरै प्रोडक्सनहरू गर्न सक्यौँ है। र अनि फुड प्रोडक्स प्रोसेसिङमा पनि हेर त, पहिला सुरुमा हाम्रो फुड प्रोसेसिङ के हुन्थ्यो कम्प्लेक्स टाइपको हुन्थ्यो, अनि हामी रिक्वायरिङ द इन्डस्ट्रियल इन्डस्ट्रियल म्यानेजमेन्टहरू चाहिन्थ्यो, अनि हामीले त्यसलाई स्टोर गर्नको लागि पनि हामीलाई गाह्रो हुन्थ्यो। जस्तै आज पाकेको स्याउ सुन्तला कम्ती दुई तिन दिन रहन्थ्यो, त्योभन्दा हामी बढी स्टोर गर्न पनि सक्थेनौँ होइन। अब त्यो चाहिँ अहिले हाम्रो के छ टेक्नोलोजीले गर्दाखेरि फ्रिजहरू ल्याएछौँ, हरेक कुराले गर्दाखेरि के छ हामीले सबैलाई स्टोर गर्न सकिरहेको छौँ होइन। अब फुड प्रिभेन्सन भनेको पनि सेम त त्यही नै भइहाल्यो होइन, बेटर फुडलाई प्रिभेन्सन गर्न सक्यौँ, लङ टर्मसम्म राख्न सक्यौँ, फुडलाई नबिगारिकन राख्न सक्यौँ। अर्को छ कमर्सियलाइजेसन, कमर्सियलाइजेसनमा हामीले के गर्न सक्यौँ अब सबै फुडहरू चाहिँ हामीले रोप्न सक्यौँ, अनि आफूलाई मात्रै चाहिने नभएर चाहिँ अरूलाई बेच्नको लागि पनि बेच्न सक्यौँ होइन। अनि हामीले लगभग कृषिको लागि चाहिँ खेती गर्न सक्यौँ होइन, पहिला हामीले आफ्नो घरको लागि मात्रै पुग्ने लाउँथ्यो भने अब पुरै के भन्छ खेतीभरि लगाएर एउटा पुरै गाउँलाई अथवा सहरलाई अथवा एउटा जिल्लालाई पुरैलाई पुग्ने गरेर नै हामीले कमर्सियलाइज के गर्न सक्यौँ, बिजनेस पनि गर्न सक्यौँ होइन यसबाट। अनि फुड भेराइटीमा हामी के गर्छौँ इन्क्रिज, मान्छेले अब के छ दिनदिनै नयाँ नयाँ स्वादहरू चाख्नेदेखि लिएर हरेक कुरा गर्न थालिसक्यो। पहिला हाम्रो के हुन्थ्यो सबै तरकारीहरू फुडहरू के हुन्थ्यो सिजनल हुन्थे, अहिले हामी बेसिजनमा पनि हरेक चिज उत्पादन गर्न सक्छौँ होइन। र अर्को छ वाटरको युज पनि हामी अब मिठो नमिठो भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो नि त होइन, तर हामीले त ल्याउन प्रोडक्सन त गर्न सक्यौँ नि त। अनि यदि कसैलाई त्यो प्रति एकदम चाक छ भने ओहो मैले त यो नभई हुँदैन भन्नेलाई त हामीले त दिन त सक्यौँ नि त। र अनि मिठो नमिठो भनेको आफ्नो स्वादको कुरो होइन, सधैँ कहिले काहीँ खानेलाई त्यो पनि मिठै होला होइन, हरेक कुरा रहन सक्ला होइन। अब वाटरको युज पनि हामी के गर्न सक्यौँ ठिक तरिकाले गर्न सक्यौँ, पहिला हामी के गर्थ्यौँ लर बाल्टिनले लर खनाउने गर्थ्यौँ, त्यहाँ गर्दाखेरि कुनै ठाउँमा मेन पावर हाइलाग्न सक्थ्यो, अहिले इरिगेसन गर्ने सिस्टममा पनि हाम्रो फरक हुनसक्थ्यो, अहिले हामी के गर्छौँ सिधै पाइपमा लर जोडेर मोटर तटर सरेर पानी हाल्छौँ, त्यो पनि एउटा टेक्नोलोजीले गर्दा डेभलप भएको होइन। यस्तो कुराहरू चाहिँ एग्रिकल्चरहरूमा पनि के भइरहेको छ धेरै नै डेभलप भइरहेको छ है। हेर त ल एग्रिकल्चरहरूको लागि हेर त ल यहाँ स्लाइड चाहिँ 19 आयो होइन र फर्स्ट फोटोमा हेर्दा कम टाइममा पनि हामीले कति धेरै तरकारीहरू उब्जाउ गर्न सकिरहेछौँ। र अनि हेर त यो हाम्रो पहिला ट्रेडिसनल प्रोफेसनहरूमा ट्रेडिसनल तालले हामीले फुड प्रोसेसिङ गर्दाखेरि कति मान्छेहरू लाग्थ्यो हेर त, यो तलको फोटोमा यत्रो धेरै मेन पावरहरू युज हुन्थ्यो, काम कन्ज्युमिङ हुन्थ्यो, हामीले गरेको काम सेक्योर छ कि छैन भनेर चेक गर्नु पर्थ्यो। पछि मोडर्न हुँदै जाँदाखेरि हेर त ल हामी सबै के गर्न थाल्यौँ अटोमेटिक मिसिनहरूबाट चाहिँ टेक्नोलोजीको युज गरेर गर्न थाल्यौँ, जसले गर्दाखेरि काम छिटो पनि भयो, मेन पावर कम पनि लाग्यो। यसरी चाहिँ हाम्रो टेक्नोलोजीले गर्दाखेरि हाम्रो दिनचर्या के भएको छ दिन प्रतिदिन सजिलो हुँदै गइरहेको छ है। र त्यत्र मान्छे बेरोजगार भयो अब के खुसी मनाउँछ र सर? अब यस्तो बेरोज एउटाको फाइदा भएपछि अर्को त बेफाइदा पनि भइहाल्छ होइन। अब यस होइन यस्तो त काम जसलाई छिटो चाहिएको थियो, सजिलो चाहिएको थियो, राम्रो चाहिएको थियो, त्यो कुरालाई चाहिँ एक हिसाबले ठिक भयो नि। जस्तै अहिले कोरोनाको सिजन छ, कोरोनाको सिजनमा यही मान्छेले पनि त्यो सामान अब मेसिन प्रयोग गर्छ सस्तोमा किन्न पाउँछन् सर, त्यही मान्छेलाई त फाइदा भइरह्यो नि। अरे त जस्तै अहिले कोरोनाको सिजन छ, धेरै मान्छे जमघट हुन नै पाउँदैन, त्यो बेलामा त यस्तो टेक्नोलोजीहरू पनि त धेरै युज हुन्छ होइन र हजुर। अनि मान्छे कम अहिले भने त जसलाई जे चाहिन्छ टक्क टक्क झिकेर लान्छ अनि सकिहाल्यो,
होइन यसले गर्दा हरेक कुराले एउटाले फाइदा अर्कोको बेफाइदा हुँदै जान्छ है. जहिले नै दुइटा एस्पेक्ट चाहिँ हुन्छ. कम्युनिकेसनमा के के कुराले फरक पर्छ धेर त ल हजुर. कम्युनिकेसनमा चाहिँ सबभन्दा पहिले के हुन्छ, इन्फर्मेसन कलेक्ट गर्ने र इन्फर्मेसन सेयरिङ गर्ने कुरा हुन्छ. पहिला जेनेरेट गर्ने र त्यसलाई सेभ गर्ने कुरा हरेक कुरा हुनुहुन्छ र हामी सजिलै के गरिरहेको छौँ अहिले, इन्फर्मेसनहरू सेयरिङ गरिरहेका छौँ. अनि जस्तै मास कम्युनिकेसनहरू भयो, जस्तै अब एकजनाले बोलेर हजारजना मान्छेसँग कुरा पुऱ्याउन सकिरहेको छ भने हजारौँ लाखौँ मान्छेहरू छ. जस्तै टेलिभिजनमा एकजना मान्छे बोल्छ, हजार करोडौँजना मान्छेले सबैले कुरा त्यो उसले बोलेको कुराहरू थाहा हुन्छ. र ब्रेकिङ न्युजहरूदेखि लिएर हामी के गर्छौँ, एफएम रेडियो म्याचिङ न्युज पेपर यस्ता चिजहरूबाट चाहिँ के गर्न सक्छौँ हामी, ह्युज एमाउन्टमा मान्छेहरूलाई इन्फर्मेसन चाहिँ के गर्न सकिरहेछौँ, सेयरिङ गर्न सकिरहेछौँ. अर्को चाहिँ इन्टरनेट एन्ड सोसियल मिडिया. अहिले सोसियल मिडिया र इन्टरनेट नचलाउने मान्छे त कोही पनि छैन होला सायद है. जसले चाहिँ के गरेर आफ्नो डेली लाइफ चाहिँ एकदम सजिलो पनि बनाइरहेको छ र कम्प्लेक्स पनि बनाउँदा छ. यसको पनि नेगेटिभ र पोजिटिभ दुइटै पक्षबाट हेर्दाखेरि कुनै ठाउँमा पोजिटिभ हुनसक्छ, कुनै ठाउँमा नेगेटिभ हुनसक्छ है. कसको धेरै छ अहिले अब तिमीले आफूले कसरी युज गरिन्छ भन्ने कुरामा जान्छ कि. सोसियल मिडियामा पनि हरेक चिज भेटिन्छ नि, जस्तै पढाइका कुराहरू भेटिन्छ, आफ्नै ग्रुप हुन्छ, एउटा ग्रुपमा चाहिँ नजानेका कुराहरू सेयरिङ गर्दाखेरि कसै एउटा कुनै एउटाले जानेको छ भने उसले सेयरिङ गर्छ होइन. र अनि साथीभाइसँग भेटघाट हुन्छ, आफन्त रिलेटिभ फ्यामिलीसँग कुरा गर्न मिल्छ. यी सबै कुराहरू चाहिँ पोजिटिभ प्रोस्पेक्टका कुरा हुन् र मान्छेले कसरी युज गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड गर्ने कुरो हो. अर्को छ टेलिफोन मोबाइल फोन. जस्तै अब यो कम्युनिकेसनले गर्दाखेरि के छ, अहिले हात हातमा हामीले सबले मोबाइल बोकेर हिँड्न पाएका छौँ. त्यसमा जस्तै हामीले नेट चलाउन सक्छौँ, सोसियल मिडियाहरू चलाउन सक्छौँ, कल गर्न सक्छौँ, सबै कुराहरू गर्न चाहिँ यो चाहिँ टेक्नोलोजीले गर्दा नै डेभलप भइरहेको छ है. अर्को छ भर्चुअल मिटिङ, भर्चुअल रियालिटी, टेलिमेडिसिन. जस्तै अब यी हामी अहिले चाहिँ कुरा गरिरहेका छौँ, हेर त यसरी हाम्रो अनलाइन क्लास भइरहेको छ होइन. अब यदि टेलि यो टेक्नोलोजी नआएको भए हामी यसरी कुरा गर्न सक्छौँ त, सक्दैनौँ नि होइन. जस्तै अब हाम्रो अहिले क्लास नहुनसक्थ्यो, अहिले हामी यति घर टोलाएर यतिकै बस्नुपर्ने कन्डिसनहरू हुनसक्थ्यो. टेक्नोलोजीले गर्दाखेरि हामी यति अगाडिसँग बढिसकेका छौँ है. अब कन्स्ट्रक्सन मेथडहरूमा हेर त ल, जस्तै तिमीहरूले घर बनाउँदैछौ भने त्यसमा टेक्नोलोजीहरूको के के युज हुनसक्छ र के के गर्न सकिन्छ ल, सरसर भन त ल. भर्चुअल रियालिटी भने चाहिँ कस्तो रहेछ हजुर? भर्चुअल रियालिटी भने, भर्चुअल रियालिटी भनेको हजुर जस्तै अहिले हामी यहाँ सबै गफ गरिरहेको छौँ, सबै आमुने सामुने होइन नि त, भर्चुअल मिटिङ भयो होला नि होइन. भर्चुअल रियालिटी भनेको नि त त्यही त हो नि होइन. हामी एक आपसमा छैनौँ तर पनि के छ, त्यो त अहिले हेर्दाखेरि त हाम्रो त रियालिटी हो नि त. सबैजना सँगै बसेर गफ गरिरहेछौँ, कुरा गरिरहेछौँ होइन. ल अब कन्स्ट्रक्सनमा हेर त ल, कन्स्ट्रक्सन टेक्नोलोजीहरूले गर्दाखेरि ल हेर त, पहिला सुरुमा हामी घर बनाउँदाको लागि मसला बनाउँथ्यौँ. मसला बनाउँदाखेरि ल त सिमेन्ट कङ्क्रिटिङ गर्दाखेरि कतिजना मेन पावर लाग्थ्यो हेर त, एकजना सिमेन्ट ल्याऊ, गिटी ल्याऊ, बालुवा ल्याऊ, सबले मिक्स गर, अनि फेरि पानी हालेर फेरि गोल होइन. अहिले हामी केसँग छ, हामी सिधै के गर्छौँ, मेरोमा त 21 आइरहेछ भयो भयो चेन्ज सबैकोमा 21 आएको छ, एउटामा एउटाकोमा आएछ, अरूकोमा नै आइहाल्छ है. कसैकोमा नेट स्लो भएर अलिक ढिलो आएको नै हुनसक्छ है. अरे त पहिला हामीले सिमेन्ट मसला घोल्दाखेरि मेन पावर कति लाग्थ्यो, लेबर कति लाग्थ्यो हेर त, अहिले हामी के गर्छौँ, सब सक्यो जान्छौँ मिक्सरमा गएर मिक्स गर्छौँ. त्यो पछि हाम्रो मेन पावर पनि कम लाग्यो, अनि फोर्स बल पनि कम हुने भयो, इफोर्ट पनि कम लाग्ने भयो,
काम सजिलो हुने भयो, चाँडै हुने भयो, र अहिले बिस्तारै गर्दाखेरि के आइसकेको छ, फेरि रेडिमिक्सहरू पनि आइसकेको छ। अब रेडिमिक्स आइसकेपछि हेर त ल, झन् सजिलो भयो नि त हामीलाई त। जस्तै अब गिटी बालुवा ल्याएर अनि बजारमा घर हुनेलाई गिटी बालुवा कहाँ राख्ने भन्ने समस्या हुन्थ्यो, अब त्यो पनि समस्या घट्ने भयो। किनकि अब रेडिमिक्सले चाहिँ उसले आफ्नो प्लानमा बनाउँछ, ल्याएर चाहिँ एकैछिन ढलाइको दिन जति चाहिन्छ त्यो अनुसारको चाहिँ के गर्ने भयो, काम गर्ने भयो, त्यसलाई काम कति दिने भयो, छिटो हुने भयो। एक दिन दुई दिनमा भ्याउने काम भयो के छ भने आधा घन्टा एक घन्टामा चाहिँ यसले चाहिँ काम गरेर भ्याउने। टेक्नोलोजीले गर्दाखेरि बिस्तार के भएको छ, हाम्रो कन्स्ट्रक्सन टेक्नोलोजीहरू मेटेरियल चाहिँ हामीले चुज गर्न पाउने हो कि सर, उनीहरूले आफूले चुज गर्ने हो? होइन, मेटेरियल चाहिँ आफूले चुज गर्न पाइन्छ, यो फलानु सिमेन्ट हाल्दै यति यतिको चिज हाल्दै यतिको यो यहाँ यो खोलाको ल्याएर बालुवा हाल्दै भनेर हाम्रो हिसाबले भन्न पनि पाइन्छ त्यसमा। ए होइन, त्यो अनुसारको चाहिँ फेरि रेट चाहिँ चेन्ज हुन्छ है, सबैलाई एउटै रेट हुन्छ भने नि हुँदैन नि त। होइन, आफूले भनेको सामान भने चाहिँ त अलिकति सस्तो महँगो के पर्न जान पनि सक्छ है। अब चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू, कन्स्ट्रक्सन मेटेरियलहरूमा पहिला सुरुमा हेर त हाम्रो बुवा बराजेहरूले बनाएको घरहरू सबै इँटाका थियो होला हो, इँटाकोमा पनि के थियो, इँटाको होइन ढुङ्गाका थियो है, पहिला सुरुमा ढुङ्गा र काठका थियो नि त। ढुङ्गा र काठको लाउँदा गाह्रो कत्रो थियो र त, थियो नि त लगभग कुनै 22 इन्चीको 26 इन्चीका यत्रा गाह्रोहरू थियो है। बिस्तारै पछि चेन्ज टेक्नोलोजी चेन्ज हुँदै आएपछि इँटा आयो, इँटा आइसकेपछि 9 इन्चीको 5 इन्चीको गाह्रोमा आइसक्यो हो, अनि त्यसपछि अझ अहिले त ब्लकहरू आउँछ 4 इन्ची 5 इन्चीको, अनि एसिसी लाइट ब्रिकहरू आउँछ, एसिसी लाइट ब्रिक हो, तिनीहरूले गर्दाखेरि के भयो, वेटहरूदेखि घट्नेदेखि लिएर हरेक कुराको लागि चाहिँ फाइदा गरिरहेको छ। र अनि त्यसले चाहिँ हिट र हिट ट्रान्सफर गर्न नदिनको लागि, आइसोलेसनहरूको लागि पनि छुट्टै के गरिरहेको छ भन्दाखेरि कामहरू भइरहेको छ। यस्ता कुराले गर्दाखेरि मेट्रिक कन्स्ट्रक्सन मेटेरियलमा पनि के भएको छ, दिनदिनै चेन्ज भइरहेको छ। र पहिला हामीले कङ्क्रिट के गर्थ्यौँ, फर्मा लाएर एक ठाउँमा कसेर राख्थ्यौँ हो, त्यहीँ आएर बनाउनु पर्ने हुन्थ्यो। अहिले हाम्रो के आएको छ, प्रिफ्याब आइसकेको छ, मान्छे बाहिर कतै कास्ट गरेर एकैचोटि हामीलाई जहाँ चाहिन्छ त्यहाँ लगाएर राख्न सक्ने टेक्नोलोजीहरू पनि आइसकेको छ है। मान्छे अब कन्स्ट्रक्सन मेटेरियलमा पनि हामी के गर्न सक्यो, धेरै टेक्नोलोजीहरू चेन्ज भइसकेको छ। र अनि साइज अफ इन्फ्रास्ट्रक्चर, पहिला का घरहरू ढुङ्गा माटाका थिए होला, त्यसपछि सिमेन्ट लाउने चलन आयो होला, त्यसपछि इँटा आयो, इँटा आइसकेपछि अब ब्लकहरूको कुरा आइसकेको छ, र अनि अहिले कुनै पनि पिलरवाला घर आइसक्यो, पिलरवाला घर आइसकेपछि ओहो पहिला 2 तला घर पनि ठुलो हुन्थ्यो, अहिले मान्छेलाई अपार्टमेन्टहरू चाहियो, 15-16 तला 50 तलाका बिल्डिङहरू बन्न थालिसकेका छन्। मान्छे साइज अफ घरको साइजहरू पनि के गरेको छ, इन्फ्रास्ट्रक्चरको साइजहरू पनि बिस्तारै के भएको छ, बढ्दै बढ्दै गइरहेको छ है। मेकानिजम अटोमेटिसन एन्ड रोबोटिक्सहरूको पनि युज भइरहेको छ। जस्तै पहिला होटेलहरूमा कन्स्ट्रक्सन साइटहरूमा टनेलहरूमा चाहिँ बिस्तारै रोबोटहरूको युज हुन थालिसकेको छ, किनकि टनेलहरू बनाउँदाखेरि मान्छेहरू धेरै ज्यान गइसकेको छ, त्यही भएर बिस्तारै के छ, रोबोटहरूको युज चाहिँ टनेलिङहरूमा यस्तो जोखिमपूर्ण कामहरूमा चाहिँ युज भइसकेको छ। जस्तै अहिले कोरोनाको बेलामा पनि औषधि स्टक गर्नको लागि भनेर नि रोबोटहरूको प्रायः युज गरिरहेको छ धेरैले है, सबैले थाहा होला, न्युजहरूमा नि आइरहेको छ, तिमीहरू न्युजप्रति कतिको अपडेट छ होइन, त्यो अनुसार चाहिँ बुझिरहेको होला है सबैले। अनि कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा, र कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि पनि ठुल्ठुलो साइजहरूमा चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ, र तिमीहरूले अहिले यो कस्ट सिपिएम भनेर चाहिँ पढि पनि रह होला है नयाँको अर्को कोर्समा। त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि, कुनै एउटा काम गर्नु छ भने आज के गर्ने भोलि के गर्ने भनेर सेड्युल बनाउँछौँ, त्यो सेड्युल चाहिँ हामी 6 महिना काम सुरु भएदेखि अन्तिमसम्मको लागि चाहिँ हामी के गर्छौँ त्यसलाई चाहिँ सिपिएम, पिआरडी, एमएसओड, एमएस प्रोजेक्ट, यस्तोमा चाहिँ हामी के गर्छौँ, हामी प्रोजेक्टको डिस्क्रिप्सनको बारेमा लेख्छौँ, हामी एउटा पाथ फलो गर्छौँ। जस्तै अब हामी भरतपुरबाट कलेज जानु पऱ्यो भने के त भरतपुर हुँदै 24 कोटी जान्छ, 24 कोटी लाइन चोक, सहित चोक, पुल चोक, अनि पुल क्रस गरेपछि कलेज पुग्छौँ नि, हो यस्तै हामी के गर्छौँ एउटा फ्लो डायग्राम जस्तो बनाएर चाहिँ हाम्रो यसपछि यो काम, यो काम यति दिनमा सिद्ध हुने भनेर टाइमसहितको हामी चार्ट बनाउँछौँ। यसलाई चाहिँ हामी र त्यही अनुसार के गर्छौँ, फिल्डमा इम्प्लिमेन्टेसन गर्छौँ होइन। यो चाहिँ हामी डिफ्रेन्ट सफ्टवेयरको युजबाट पनि गर्न सक्छौँ होइन, र यो चाहिँ सिपिएम पढ्ने बेला बिस्तारै कुराहरू आउँछ, त्यतिखेर नै यो कुराहरू धेरै बुझिन्छ योभन्दा, अहिलेलाई चाहिँ यति नै बुझिरहेको है त। अर्को छ आइसिटी, आइसिटी भनेको चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी युज फर कन्स्ट्रक्सन साइट एन्ड कन्ट्रोल।
जस्तै त्यही यसले चाहिँ के गर्छ भन्दा बेटर एक्सेसको कन्ट्रोलको क्वालिटी बढाउँछ अनि सेफ्टीलाई चाहिँ यसले बढी ख्याल गरिरहेको हुन्छ. जस्तै तिमी टप फ्लोरमा बसिरहेको छौ, एउटा कुनै पाँच तला छ तला बिल्डिङको टप फ्लोरमा बसिरहेको छौ, जस्तै तिमीलाई एउटा कुनै सामान चाहियो, अब तिमी पाँच तलाबाट मुनि आएर माथि जाँदाखेरि अलिक गाह्रो हुनसक्छ होला. हामी के गर्न सक्छौँ, त्यहाँबाट अपरेटरलाई अथवा कसैलाई केही कुरा भनेर इस्टो के अरे लिफ्ट थ्रु अथवा के थ्रु चाहिँ हाम्रो सामानहरू माथि पाउन सक्छौँ होइन. र चाहिँ अनि सेफ्टी रहने कुरामा पनि कहीँ कस्तो कहीँ राम्रो ठाउँ हुनसक्छ, कहीँ अलिक अप्ठ्यारो ठाउँ हुनसक्छ, सबै ठाउँमा चाहिँ हामी के हुन सक्छौँ सेफ रहेर चाहिँ काम गर्ने वातावरण पनि कम्युनिकेसनले चाहिँ गर्न सक्छ होइन. यी कुराहरूमा चाहिँ के गर्न सक्छ कन्स्ट्रक्सन मेथडमा पनि टेक्नोलोजीको चाहिँ धेरै महत्त्वपूर्ण चेन्जेसहरू चाहिँ आएको छ, त्यति चाहिँ इम्प्याक्ट पारिरहेको छ, भूमिका छ भनौँ होइन. अब यस्तै गरेर त इम्प्याक्ट अन द इन्फर्मेसन जेनेरेसन स्टोरेज एन्ड डिसिमिनेसन भन्छ. कुनै कुराहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्फर्मेसनहरू एक्सेस गर्नु पर्यो अनि स्टोर गर्नु पर्यो र त्यसलाई चाहिँ अरूलाई चाहिँ सेयरिङ गर्नु पर्यो भने पनि यस्ता कुराहरूमा पनि टेक्नोलोजीहरूले धेरै उ गरिरहेको छ. जस्तै इन्फर्मेसन एक्सेस गर्नको लागि हामीले मल्टिपल मिडियाहरूबाट एक्सेस गर्न पाउँछौँ. जस्तै टिभी एफएम रेडियो न्युज पेपरहरूबाट हामी इन्फर्मेसन पाउन सक्छौँ, अहिले अनलाइन साइटहरूबाट पनि पाउन सक्छौँ होइन. यी सबै साइटहरू उबाट चाहिँ हामी के गर्न सक्छौँ इन्फर्मेसनहरू कलेक्सन गर्न उ गर्न सक्छौँ. र चाहिँ स्टोरेज गर्नको लागि पहिला हामीसँग टेप थियो होला, अनि त्यसपछि फ्लपी डिस्क आयो, सिडी डिभिडी हार्ड डिस्कहरू यस्ता कुराहरू थियो होइन. बिस्तारै टेक्नोलोजीहरू बिस्तारै चेन्ज हुँदै गएपछि अहिले त फ्लपी सिडी डिभिडी भन्ने नै हराइसक्यो होला. अहिले हामी एक्सटर्नल हार्ड डिस्क अनि अनलाइनहरू छ भने चाहिँ ड्रप बक्स, गुगल क्लाउड होइन, मेल बक्स यस्ताहरू चाहिँ चलाएर चाहिँ हामी के गर्छौँ डाटाहरू आफ्नो सजिलै तरिकाले के गर्न सक्छौँ सेयरिङ गर्न सक्छौँ र स्टोर पनि गर्न सक्छौँ होइन यही कुराहरूमा. र अनि कहिलेकाहीँ चाहिँ हामी के छ हामीलाई चाहिएको डाटाहरू जिआइएस जिपिएस सेटेलाइट इमेज गुगल म्याप यस्ताबाट पनि के गर्न सक्छौँ हामीले चाहिएको कुराहरू जेनेरेट गराएर चाहिँ कलेक्सन गर्न पनि सक्छौँ. र यो कलेक्सन गरेका चिजहरू ह्युज एमाउन्टमा चाहिँ ह्युज मान्छेहरूलाई चाहिँ सेयरिङ गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ ई पेपर इन अनि टिभी इन्टरनेट सोसियल मिडियाको थ्रु चाहिँ हामी के गर्न सक्छौँ सेयरिङ गर्न सक्छौँ होइन. अर्को छ dispute and the conflict resolution. Dispute bhaneko chha ke ho ta conflict kasla idea chha just sir impact on dispute यसमा पनि यसले चाहिँ धेरै कुराहरूको चाहिँ टेक्नोलोजीले धेरै फरक पारेको हुन्छ. वारफेयर यो भनेको चाहिँ के छ हाम्रो कहीँ झगडा पर्यो होइन र युद्ध भयो भने युद्धमा पनि हाम्रो चाहिँ पहिला सुरुमा चाहिँ के हुन्थ्यो पहिलाका एन्सियन्ट मुभीहरू पनि हेरे होला पहिला भाला तरवारहरूको युज हुन्थ्यो होइन. अनि त्यसपछि बिस्तारै अब गन बम रकेटहरूको मिसाइलहरूको अहिले चाहिँ ड्रोनबाट एट्याक होइन यस्ता कुराहरूको चाहिँ के भन्छ दिन प्रतिदिन टेक्नोलोजीले गर्दाखेरि चाहिँ ओल्ड वारफेयरहरूमा पनि धेरै कुराहरूको चाहिँ इम्प्रुभमेन्ट भइसकेको छ होइन. जस्तै अहिले त अब केमिकल बायोकेमिकल वार भन्नेसम्म पुगिसकेको छ होइन. यस्ता कुराहरूमा पनि के छ दिन प्रतिदिन चाहिँ टेक्नोलोजीले चाहिँ धेरै इम्प्याक्ट चाहिँ परिरहेको छ होइन. अर्को छ डब्लुएमडी विपन अफ द मास डिस्ट्रक्सन भनेपछि धेरै मान्छेहरूलाई चाहिँ एकैचोटि उ गर्नको लागि पनि अब यस्ता कुराहरूलाई चाहिँ खासै फोकस त गर्न नहुने होइन. हाइड्रोजन बम यस्ताहरू पनि अहिले चाहिँ डेभलप भइरहेको छन् होइन. अब यस्ता डेभलप हुँदै गइरहेका छन्. अब यिनीहरूले चाहिँ राम्रो कामको लागि युज गर्ने भने त ठिकै छ होइन, यसलाई मिसयुज भयो भने चाहिँ धेरै ह्याम्पर पनि हुनसक्छ है त. धेरै ओल्ड नै पुरै विश्व नै ध्वस्त हुन सक्ने कन्डिसनहरू पनि आउन सक्छ. यस्तो बमहरू हुन्छ नि सर यिनीहरू त कन्टिन्युस त्यो नसकिने सोर्स भयो नि होइन यिनीहरूको
यिनीहरू कन्टिन्युसली नसकिने सोच भन्ने चाहिँ हुँदैन नि त. जस्तै इनर्जी त हो, इनर्जी के हुन्छ, होइन? अब यो त यसलाई चाहिँ हामी चाहिँ न डिस्ट्रोय गर्न सक्छौँ, न बनाउन सक्छौँ, तर एउटा फर्मबाट अर्को फर्ममा चाहिँ के गर्न सक्छौँ, चेन्ज गर्न त सक्छौँ नि त हामी. अर्को चाहिँ इभिडेन्स. इभिडेन्स भनेको प्रमाणहरू त हो. भनेपछि अहिले इभिडेन्स टाइप्स रेगुलेटेड इन इलेक्ट्रोनिकल मिडिया. भनेपछि इलेक्ट्रोनिकल मिडियाहरूमा चाहिँ के गर्न सक्छौँ हामी, यसलाई चाहिँ सेभ गरेर राखिसक्यो भने यो चाहिँ भविष्यसम्म पनि के हुने भयो, पाउने हुने भयो, र आफूलाई जहाँ चाहिएको छ त्यहाँ एभाइलेबल हुने भयो. जस्तै इन्टरनेट एक्सेस छ भने मलाई यही कुरा पत्ता हेर्नको लागि मलाई घर आउनु पर्दैन नि त. म कलेजबाट एक्सेस गर्न सक्छु, अफिसबाट एक्सेस गर्न सक्छु, म जहाँ छु त्यहाँबाट एक्सेस गर्न सक्ने भयो नि त, होइन? ल, इम्प्याक्ट अफ द फ्यामिली स्ट्रक्चर, कल्चर एन्ड लाइफहुड, यी कुराहरूमा चाहिँ अब कसरी इम्प्याक्ट गर्छ, फ्यामिलीमा चाहिँ कसरी के कुराको इम्प्याक्ट पारिरहेको छ? सबभन्दा पहिला चाहिँ फ्यामिली रिलेसन मोर कम्प्लेक्स भइरहेको छ. अहिले घरमा जानुपर्छ, घरमा चारजना फ्यामिली छ भने चारजनाले चारतिर मोबाइल समातेर चारवटा कोठा बसिरहन्छ, घरको कम्युनिकेसन गर्ने वातावरण नै हुँदैन, होइन? त्यस्तो मात्र नभइसक्यो त फर्टिलाइजेसनमा पनि धेरै राम्रो भइसकेको छ, होइन? र टेस्ट ट्युब बेबीहरू पनि निकालिसकेको छ, अनि मान्छेको लाइफ लाइफ के भन्छ लाइफ स्पान चाहिँ इन्क्रिज गरिरहेको छ, अनि सेक्स चेन्ज भइरहेको, चेन्ज गराउन सक्षम भइसकेको छ, मेललाई फिमेल, फिमेललाई मेल बनाइसकेको छ, होइन? टेक्नोलोजीले र अनि फ्यामिलीको साइज के भएको छ, रिड्युसिङ भइरहेको छ, अनि सेम सेक्समा म्यारिजको वातावरण पनि बनाइसकेको छ अहिले. यस्ता कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ इम्प्याक्ट चाहिँ पारिरहेको छ, होइन? र अनि अर्को छ ट्रेडिसनल कल्चर. अस्ति हामीले कुरा गरिसकेका छौँ कि हामी इस्टर्न कल्चरबाट थोरै चेन्जेस भएर चाहिँ हामी के भएको छौँ, वेस्टर्नतिर चाहिँ बिस्तारै चेन्ज भइसकेका छौँ, हो? त्यसले गर्दाखेरि हाम्रो कल्चरहरू के छ, बिस्तारै रिप्लेस अथवा चेन्ज नै हुने अवस्थामा पुगिसकेको छ, होइन? अनि रिक्रिएसनहरू जस्तै अब पुरानो हाम्रो डान्सहरू छ, म्युजिकहरू, ड्रामा छ भने त्यसलाई चाहिँ के गर्नुभयो, मुभीको रूपमा ल्याउन सक्ने भयो, त्यसलाई चाहिँ नयाँ तरिकाले प्रेजेन्ट गराएर चाहिँ अहिलेको कन्डिसनसँग अहिलेको मान्छेले चाहेको अनुसार ढाल्न सकिन्छ, होइन? यी कुराहरूलेबाट पनि रिक्रिएसनहरू गराउन सक्ने भयो. अर्को छ सोसियल अब त्यो त एउटा मात्रै भएर भएन नि त. जस्तै अब हामीहरूको थारू मात्रै कल्चर छ नि त, गुरुङको पनि होला, मगरको होला, बाहुनको होला, होइन? हरेक ठाउँको होला, होइन? हरेक कुराको हुन्छ. त्यो सबैलाई चाहिँ के गर्नु पर्यो, बिस्तारै प्रिभेन्सन गर्नु पर्यो नि त. अब त सोसियल नर्म्स, अनि सोसियल अहिले चाहिँ सोसियल स्ट्याटस सबैको के छ, हाई छ, डिमान्ड सबैको हाई छ, ओहो अहिले चाहिँ कामभन्दा बाहिर देखाउने चलनहरू धेरै छ, मान्छेलाई जति सबै लोन होस् बाहिर हिँड्दाखेरि सुटेड बुटेड पऱ्यो, गाडी चढेर हिँड्नु पऱ्यो, गाडी पनि अब सानो होइन, लगभग 1.5-2 करोडको गाडी चढेर हिँड्नु पऱ्यो, होइन? अब यस्तो देखाउने चलनले गर्दाखेरि के छ, हाम्रो भड्किलो टाइपको चाहिँ सोसियल नर्म्सहरू चाहिँ चेन्ज हुँदै गइरहेको छ, होइन? मान्छेलाई आवश्यक अनि यसरी चाहिँ हाम्रो सोसियल नर्म्स र भ्यालुजहरूमा पनि के गरिरहेको छ, इन्क्रिज चाहिँ भइरहेको छ, होइन? सायद यो पनि हुनसक्छ हाम्रो सबैको इकोनोमिकल कन्डिसन बिस्तारै राम्रो भएर पनि हुनसक्छ, होइन? हरेक कुराहरू हुनसक्छ, होइन? र अरू छ ल्याङ्ग्वेज. ल्याङ्ग्वेज हामी इन्टरनेसनल ल्याङ्ग्वेजलाई चाहिँ बढी अहिले फोकस गरिरहेको छौँ. फोकस गर्दा गर्दै के छ, हामी पुरानो ल्याङ्ग्वेजहरूलाई पनि बिस्तारै एडप्ट गर्नतिर अहिले गइरहेछौँ, होइन? जस्तै अब नेपाली भाषामा बोल्नुपर्छ, अनि थालु, मैथाली यस्ता भाषाहरू पनि बोल्दै गइरहेछौँ. र चाहिँ अहिले चाहिँ ब्रेल लिपिको पनि स्क्रिप्टहरू चाहिँ बिस्तारै बनिरहेको छ. यी ल्याङ्ग्वेजहरूको पनि अहिलेको फल नगरे पनि पछिसम्मको लागि भनेर यसलाई चाहिँ हामी के गर्छौँ, स्टोरेज गरेर भावी पुस्ताले पाउने हिसाबले पनि के गरिरहेछौँ, स्टोरेज गरिरहेको छौँ, होइन? अनि मान्छेको लाइभहुड एन्ड द लिभिङ स्ट्यान्डर्ड, अब लिभिङ स्ट्यान्डर्ड पनि के छ, बिस्तारै हाम्रो चेन्ज भइसकेको छ. पहिला हामी जे गर्थ्यौँ अहिलेकोलाई त्यस्तो हुँदैन. पहिला हामी स्कुल कलेज पढ्दै जाँदाखेरि चप्पल लगाएर साइकलमा जान्थ्यौँ, अब अहिलेकोलाई सुट अहिलेकोलाई कोट चाहियो, सर्ट प्यान्ट चाहियो, जुत्ता नभए जान्न भन्ने, अब बाइक नभइकन जान्न भन्ने, बाइक नभइकन नजान्ने, बाइक नभए नजान्ने कलेज.
होइन यिनीहरू चाहिँ होइन यस्तो भइसकेको छ अनि अहिलेको चाहिँ लिभिङ स्ट्यान्डर्डमा पनि राम्रो छ होइन अहिले चाहिँ धेरै राम्रो छ अनि एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि अहिले चाहिँ इन्क्रिज भइरहेको छ र अनि इम्प्लोइ अपर्च्युनिटीहरू पनि इन्क्रिज छ होइन अहिले मान्छेले लगभग जब पाउनु पहिलाको भन्दा केही सहज पनि भयो होला होइन उद्योग कारखानाहरू बढी खुलिरह होला अनि प्राइस चाहिँ डिक्रिज भइरहेको छ पैसाको भ्यालु चाहिँ घटिरहेको छ होइन पहिला चाहिँ लगभग 100-200 रुपियाँ भयो भने हाम्रो पालामा सबै यही एक महिनालाई लगभग खाना पुग्छ अहिले 1000 रुपियाँ सार्ने बित्तिकै सकिन्छ होइन मान्छे पैसाको भ्यालु कम भएको नि त अब इफेक्ट अफ द मेजर टेक्नोलोजी डेभलपमेन्ट 2D एन्ड 3D प्रिन्टिङ जस्तै अब हामी 2D 3D प्रिन्टिङ चाहिँ पिक्चर लियौँ पिक्चर पहिला हाम्रो के हुन्थ्यो 2D फ्रेम मात्रै बन्थ्यो होइन 2D फ्रेम भनेको हामीले कुनै एउटा साइडबाट हेर्दाखेरि मात्रै देखिने पिक्चर जस्तै हामीले कुनै एउटा घर हेऱ्यौँ घरको अगाडिबाट मात्रै हेऱ्यौँ भने अगाडिको मात्रै पार्ट देखिन्छ हो त्यसको दायाँ देखिँदैन बायाँ देखिँदैन पछाडिको देखिँदैन हो र अनि बिस्तारै के भयो 3D पनि आयो 3D भनेको अब हामीले त्यसलाई चाहिँ गोलाई उल्टाइ पल्टाइ गरेर सबैतिरबाट चाहिँ हामी के गर्न सक्ने भयो हेर्न सक्ने हुने भयो र यस्तो गर्दाको फाइदा र चाहिँ टेक्नोलोजी आउनको फाइदा र बेफाइदाहरू पनि धेरै छन् है फेरि जस्तै यहाँ हेर त ल हाम्रो मेमोरी पावर चाहिँ कति कमजोर भइसकेको छ अहिले पहिला हाम्रो लगभग सबैको मोबाइल नम्बर याद हुन्थ्यो होला अहिले मोबाइलमा सेभ छ किन घोक्नु पऱ्यो कन्ठ गर्नु पऱ्यो किन मेमोराइज गर्नु पऱ्यो भने त हामीलाई कसैको नम्बर नै याद छैन कहिले काहीँ चाहिँ आफ्नो नम्बर कन्फ्युज लाग्छ होइन अनि जजमेन्ट बेस्ड अन द रिटर्न ल रेदर देन द विस्डम अफ द जस्टिस जस्टिस पनि के हुने भयो किताबमा मात्रै एउटा राइटिङ लको मात्रै हुने भयो फलो नहुने भयो 3D प्रिन्टिङ इट क्यान प्रोडक्ट र प्रोडक्ट मोडलहरू पनि 3D प्रिन्टिङहरूले चाहिँ चेन्ज गर्दै जाने भयो अब यस्तै कुराहरू छ यी चाहिँ टेक्नोलोजीले बिस्तारै डेभलप गरेका कुराहरू छन् 3D मुभ टु हाउ चाहिँ बेसिस अल द 3Dले त प्रिन्टै गर्छ नि अब्जेक्टहरू नै अब्जेक्टहरू नै प्रिन्ट गर्छन् त नि त्यही भएर पहिला 2D मात्रै फोटो आउँथ्यो अहिले चाहिँ 3D पुरै पिक्चरमै 3D आउने भयो कि अहिले चाहिँ टेक्नोलोजीहरू बिस्तारै डेभलप हुँदै गयो नि त र अनि त्यसपछि अर्को के भयो डाइनामिक आयो डाइनामिक आइसकेपछि पो बल्ल ऊ आएको हो त ए डाइनामाइट है डाइनामाइट भनेको एक्सक्लुसिभ जस्तै अब मुभीहरू हेरेर छ भने त साउथ इन्डियन मुभीहरू चाहिँ डाइनामाइट भन्ने थाहा नहुन्छ कसै पनि छैन होला होइन त्यसले गर्दा त्यहाँ डाइनामाइटले चाहिँ डिस्पोज गर्ने ऊ गर्ने भन्ने कुराहरू हरेक ठाउँमा हुन्छ होइन अब यो चाहिँ राम्रो ठाउँमा चाहिँ गर्न सक्यो भने चाहिँ राम्रो छ जस्तै रोडहरू बनाउनको लागि पहाडहरू फोर्नदेखि लिएर टनलहरू बनाउनलाई डिस्पोज गर्ने ठाउँमा यस्तो ठाउँमा चाहिँ ठिक छ जस्तै टेरिस्ट एक्टिभिटिजहरू बढाउने ठाउँमा र वर्ल्ड वार भयो भने त्यसमा युज गर्नको लागि यस्तो ठाउँमा युज गर्यो भने चाहिँ के हुनसक्छ यसको मिसयुजहरू पनि हुनसक्छ होइन र अर्को छ अटोमेसन र मेकानिजाइजेसन र हाम्रो इन्डस्ट्रीतिर एग्रिकल्चरतिर ट्रान्सपोर्टेसनतिर रोबोटिक्सतिर सबैतिर हामी के गर्न सक्यौँ अटोमेसनहरू र मेकानिजमहरू चाहिँ मेकानिकल प्रोडक्टहरू चाहिँ बढी युज गर्न थाल्यो जसले गर्दा के हुन्छ हाम्रो लोवर कस्टमा चाहिँ सामानहरू पाउन सक्यौँ क्वालिटीको सामान पाउन सक्यौँ इजिली मुभमेन्ट हुन सक्ने भयो सेफ हुने भयो हायर लिभिङ स्ट्यान्डर्ड हुने भयो मेटेरियल कम्फर्टेबल टाइपको आउने भयो सबै एउटै सेप र साइजको आउने भयो मान्छेले काम गर्दाखेरि कुनै कम साइज कुनै ठुलो साइजको आउन सक्थ्यो होइन प्रोपर सेप र साइजमा आउने भयो यस्ता कुराहरू चाहिँ फरक फरक पर्ने भयो अर्को छ अर्ग्यानिक केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीले गर्दाखेरि प्लास्टिक पोलिमर यस्ता चिज प्लास्टिकका चिजहरू मात्र नभएर फोइलहरू तेलहरू यस्ता नेचुरल नेचुरल रिसोर्सहरूबाट पनि हामीले के गर्न सक्यौँ चिजहरू चाहिँ निकाल्न सक्यौँ र चाहिँ युज गर्न सक्छौँ जस्तो अहिले हामीसँग टेक्नोलोजी नभएको भए पेट्रोललाई रिफाइन गर्न सकिँदैन हामी यत्रो यातायात चल्थेन होला हामी बाइक चलाउन अहिले नपाउन सक्छौँ गाडीहरू चल्न नपाउन सक्छौँ होइन टेक्नोलोजीले गर्दा यस्ता कुराहरूमा चाहिँ धेरै कुराहरू के भइरहेछ चेन्ज भइरहेको छ इम्प्याक्ट अन द ट्रान्सपोर्टेसन अब ट्रान्सपोर्टेसनहरूमा पनि के भइरहेको छ दिन प्रतिदिन सबै चेन्ज भइरहेको छ जस्तै अब ल्यान्ड ट्रान्सपोर्टेसनमा हेर्ने रोडहरू धेरै बनिसकेको छ मल्टी अनि धेरै लेनहरूका जस्तै पहिला सिङ्गल लेनका रोडहरू थिए ग्राभल कच्ची रोडहरू थिए पछि टू लेन थ्री लेन अहिले चार पाँच लेनका बाटोहरू पनि बनिसकेका छन् होइन
झन् बिस्तारै अब रेलवेको काम पनि अब बाहिर त चलिरहेको छ, नेपालमा पनि बिस्तारै हुँदैछ होइन रेलवेको कामहरू। अन्डरग्राउन्ड ट्रान्सपोर्टेसनका काम पनि भइरहेको छैन होइन, अन्डरग्राउन्ड रेलवे, अन्डरग्राउन्ड मेट्रोनहरू, जस्तै वाटरबाट पनि ढुङ्गाबाट ढुङ्गा हुने भयो, कार्गोहरू हुने भयो, यस्ता पनि वाटरहरू, वाटर थ्रु, खोला थ्रु अथवा समुद्र थ्रु पनि ट्रान्सपोर्टेसन गराउन सक्ने भयो। अर्को छ एयर, बाई एयर मान्छे जहाजहरू हुने भयो, एयर कार्गोहरू हुने भयो, एयर एम्बुलेन्सहरू हुने भयो, यस्ता कुराहरूको पनि के छ टेक्नोलोजीले गर्दाखेरि यस्ता कुराहरूमा पनि दिन प्रतिदिन चेन्जेस हुँदैछन्। र ट्रान्सपोर्टेसन अहिले चाहिँ मेन कुरा भनेको चाहिँ ट्रान्सपोर्टेसन सेफ्टी चाहिँ एकदम के भइरहेछ, दिन प्रतिदिन बढ्दो छ। अहिले चाहिँ मान्छेले सामान मात्रै होइन कि कम्फर्टेबलको हिसाबले खोज्छ, सबै कुराहरू बस्नेदेखि लिएर चल्ने कसरी लग्जरियस टाइपको छ, त्यही भएर यसमा सेफ्टीको कुराहरू पनि अहिले धेरै आइरहेको छ होइन। अर्को छ इफेक्ट अफ द डेभलपमेन्ट इन इन्टरनेट कम्युनिकेसन सेटेलाइट। अब यी कुराहरू चाहिँ अघि हामीले सरसर्ती हेरिसके जस्तो लाग्छ है मलाई यी कुराहरू, के फेरि भन्नुपर्छ र होइन सर हेर है यी कुराहरू चाहिँ कम्युनिकेसनका कुराहरू सेटेलाइटले गर्दाखेरि। र अर्को छ कम्प्युटर एन्ड कम्प्युटर क्राइम। हामी कम्प्युटरमा नेटमा चाहिँ धेरै कुराहरू भेटिन्छ हो, यी धेरै कुरा भेटिँदाहरू पनि हेर त जस्तै कसैकोमा कसैले एउटाको टाउको ल्याएर राखिदिन सक्छ होइन फोटोसपबाट, होइन कसैले एउटा हुँदै नभएको चिजलाई हिडन गरिदिन सक्छ, यी सबै कुराहरू चाहिँ कम्प्युटरमा बनाउन सकिन्छ। यी सबै कुराहरू के हुनसक्छ कम्प्युटर क्राइमहरू हुनसक्छ, जस्तै थिप, ड्यामेज एन्ड अल्टरनेटिभ कम्प्युटर रिसोर्स, एउटा आफूलाई थाहै नदिकन अर्काकोबाट डाटा चोराउनु पनि एउटा के हुने हो क्राइम नै हो, अर्काको कम्प्युटर अनअथोराइज तारले एक्सेस गर्नु पनि क्राइम हो, र पोस्टिङ अन्त रङ इन्फर्मेसनहरू सेयर गर्नु पनि, इन्फर्मेसन सेयरिङ गर्नु पनि एउटा क्राइम हो, अनि अर्को भाइलेसन फैलाउने हिसाबले एउटा कन्फिडेन्सली डाटाहरू लिक गराउनु पनि क्राइम पर्यो, पब्लिकेसन अफ द इलिगल मेटेरियल्स अन द इलेक्ट्रोनिक्स फर्म भन्छ। अब कहिले काहीँ के हुन्छ भन्दाखेरि हामी सोसियल मिडिया त सबैले चलाउँछौँ, सोसियल मिडियामा इलिगल कुराहरू भयो, अर्काका कुराहरू भयो, यस्तो अर्काको एउटामा अर्काको टाउको जोडेर सेयरिङ गर्ने कुराहरू, यी सबैहरू के हुनुभयो इलिगल हुनुभयो। र होइन अब यस्तोमा चाहिँ हाम्रो नेपालको कानुनले पनि के भनेको छ हेर त ल, अपराध संहिता र फौजदारी कार्यविधि संहिता विधेयक बुधबार 25/4/2074 सालमा बसेको मन्त्री परिषदले के कुरालाई, सामाजिक सञ्जालमा एक व्यक्तिले केही अंश अर्को व्यक्तिको शरीरसँग जोडेर विकृति बनाउनेलाई पनि कारवाही हुने भएको छ, कुनै एक व्यक्तिको तस्विरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखेर वा अन्य कुनै किसिमले विकृत रूपमा तस्विर बनाउनु र प्रकाशन गर्नु हुँदैन, यस्ता कार्य गर्नुलाई 2 वर्ष कैद वा 20,000 जरिमाना हुने व्यवस्था हुनेछ। यस्ता कुराहरू चाहिँ नेपालको संविधानमा पनि लेखिसकेका छन् है, त्यही भएर यस्ता कुराहरू गर्नु सबै के हो इलिगल हो, ठिक छ होइन, ठिक छ सर। ल के छ यहाँसम्म क्लियर छ होइन सबै के कन्फ्युजन छ एकदम सर, ल यो सँगसँगै हाम्रो फर्स्ट च्याप्टर सिरिजको छ है हजुर, सब कति च्याप्टर छ सर टोटल, टोटल 6 च्याप्टर छ होला है, ओके सर 6 च्याप्टर छ लगभग, यो हाम्रो फर्स्ट च्याप्टर पनि सक्यो है यति यही सँगसँगै, ओके सर। सर अशोक सर हजुर सिलेबस हालिदिन्न, सिलेबस ल म सिलेबस हालिदिन्छु है त, ओहो सर फाइल पनि छैन रहेछ, फाइल